Namaste, ma Kumari Tamang, yaar, sabai jana Tamang kitchen ma welcome cha, swagat cha. Aaja ma feri yaar ko lagi naya video liyera aayeko chu. Naya matlab kunai yesto video huncha mero jun chai ni tapaiharuko lagi helpful hune wala cha. Video lai antim samma hernu hola bhanna chahanchu. Support ta yaharle garnu hunna malai thaha cha. घरान बासे ना तारा मेरे तब भाने आले नहीं तमाम किचन माला एकदम देरे मेरे माया गरे से तमाम किचन में देरे परसा पड़ा आज अपनी गरे रा आऊं दे चु तेस कारण तमाम किचन में वीडियो में अपलोड गरी रा चु यार गुलागी जानकारी गुलागी यो नया फिल्टर हो यो को ये को है ना अनि और यहाँ मलेशिया में जानी इतनी देरे वैरायटी को ये देरे कंपनी को फिल्टर आरु पाऊं सा है ना तारा त्यो फिल्टर आरु तब ले राह देखरी जाने इस तो होन्सा तीन आले जस्तो पैसे पे करे हो है ना अनि किन्हीं पशी अपा दो महीना मा एक महीना मा उन्हें आरु को अपा कती महीना मा जाने साफ़ करनी सर्विस करनी तेस तो सिस्टम होन्सा ये इसको कोई को लागी जाने दो महीना मा सर्विस को लागी आऊँ सा यो 5000 को फिल्टर हो यहाँ को पैसे 5000 है ना रा इसको हर एक महीना तब ले पैसे पे कर इंस्टॉलमेंट में दिए पानी होन्सा एक ऐसे री पैसे तेरे पानी होन्सा रा इसको जाने 5 वर्ष समा तब ले 5 वर्ष की 3 वर्ष समा तब ले 5 वर्ष समा हो गये फ्री सर्विस होन्सा इसको भीतर को सामान आरुपन चेंज कर सा है ना अनि उन्हें आरु आयर साफ़ कर सा तब एक वो फोर पानी आरु तो सब पे साफ़ करे रा अनि तो निकाले फैल रा भीतर को कुनै सामान आरु चेंज करन पड़ने सामान चेंज करे रा पैसा ली देना फ्री सर्विस करे रा जान सा उन्हें आरु 2 महीना में एक छोटी आऊँ सा रा यो एकदम राम रचा किन बन देखिन इस पड़ा तावल देखी रहन बचा या वाम मा पनी उन्हें सक्सा है ना अनि ऑन पनी करना सावन उनसा आप पनी करना सावन उनसा इस बड़ा अनि महिले चाहिए इसमें तातो कॉफी बनाऊं देखेरी ग्रीन टी बनाऊं देखेरी तब वाले आर्को फिल्टर यूज़ करने पानी उन्हें ना थर्मस यूज़ करने पानी उन्हें ना इससे को एकदम तातो पानी आऊं सा तारे ये इसको तातो पानी को लाइज़े यो बॉटम पुश करने पानी उनसा या ग्लास रहे बची या कुने पानी बाँध रहे बची तातो पानी आऊं सा इसको लाइज़े नहीं जस्तो तब वाले यो फिल्टर लीन भावने तब वाले फ्रीज को जरूरी चाहिए ना किन बंद देखिन फ्रीज में बोतल में पानी भरे रहा फ्रीज में रहना कस्तो जाओ उनसा इसको यो कोल्ड था अनि वाम जस्तो नॉर्मल में था है ना यो चीना लाई कोल में रह दिए बने तब वाले कोल पानी आया ऐसा 1 सेकंड में है ना भीतर टेंगी था तो टेंगी में चीसो रहा तातो पानी होन्चा तातो पानी मतलब नॉर्मल पानी रहा चीसो तब वाले जून्से चाइन्स है तब वाले शो गर रहा निकालना सा होन्चा जस्तो आले मने ये तो कोल में लगे पान था तेरे एकदम चीसो पानी ये तरह है सो कि मैंने मो देरे जस्तो जाने नॉर्मल पानी नहीं यूज़ कर सो तेस कारण अनि यो एकदम राम रचा यदि तबाई मलेशिया मा आउन लागनु भएको या बस्न लागनु भएको भने यो कोवे को फिल्टर लाई चुज गर्नुस् भन्न चाहन्छु कोवे को अरु पनि धेरै सामानहरु छ आइटमहरु छ जस्तो एयर प्युरिफायर भयो त्यसको मिसिनहरु युज गरेछ राम्रो छ हैन उनीहरु आएर 2 महिनामा सर्भिस गर्छ मैले भनेले र अर्को कुरा चाहिँ नि मलेशियामा पाउनी कहाँ पाइन्छ भनेर मेरो फेभरेट त्यो नभएकन त मेरो घाँटीबाट खान पनि जाँदैन त्यसको बारेमा कुरा गर्न गइरा छु त्यो के होला हेरम है त म यहाँ मेरो क्यामेरालाई राख्छु र अलिकति तल लगेर म भन्न गइरहेको छु मैले यहाँ मेरो एकदम राम्रो कचौराहरू राखेको छु जुन चाहिँ म बदम भिजाउँछु राति राति मैले कुरा गर्न गइरहेको छु मेरो फेभरेट मलाई यो बिना मेरो घाँटीबाट खान नि जाँदैन है त्यो के हो भनौँ भने यो हिङ तपाईँले मलेसियाको जस्तो इन्डियन सामानहरू पाउने ठाउँमा पाउन सक्छ अरू कुनै पनि स्टोरमा पहिला टेस्कोमा हिरो सुपर मार्केटमा पाउँथ्यो अहिले टेस्कोमा पनि पाउँदैन रहेछ हिरो सुपर मार्केटमा पनि पाउँदैन यो इस्टर्नको हिङ छ असफोर्टेटा पाउडर तपाईँले यस्तो पाउडरले पनि हुन्छ अनि त्यो अलिकति साह्रो टाइपकोले पनि हुँदैछ तर त्यो साह्रो टाइपको त तपाईँलाई एकदम झ्याउ हुने रहेछ कुट्टाएर या चक्कुले काटेर हाल्नुपर्ने हुँदो रहेछ यो चाहिँ नि पाउडर फर्ममा हुन्छ मलाई यो एकदम मनपर्छ राम्रो लाग्छ म दालमा
धेरै चिजमा चाहिँ हिङहरू युज गर्छु किनभनेदेखि हिङ नहालिकन मलाई दाल मिठो नै लाग्दैन न म दाल पकाउँछु न चाहिँ नि खान्छु हिङ बिनाको होइन मलाई त बानी परिसक्यो त्यस कारण यो लुलु सुपर मार्केटमा र हानिपामा पाउन सक्छ हानिपाको किनभने धेरै जस्तो सामानहरू इन्डियन सामानहरू हुन्छ इन्डियाबाट ल्याएको त्यस कारण यो हानिपामा पनि पाउन सक्छ अर्को ब्रान्डको पनि पाउन सक्छ कुन ब्रान्डको तपाईँलाई मनपर्छ त्यो ब्रान्डको चुज गर्न सक्नुहुन्छ र लुलु हाइपर सुपर मार्केट पनि पाउनुहुन्छ किनभने लुलुमा पनि धेरै जस्तो सामानहरू इन्डियाको नै पाइन्छ जस्तो मसलाहरू भयो मसलाहरू त्यही मैले भनिहालेँ नि मसँग त धेरै किसिमको मसला छ किनभनेदेखि मलाई जस्तो खाना पकाउँदाखेरि या कुनै मोमो नै बनाउँदाखेरि पनि धेरै मसलाहरू हालेर बनाएर खाएर एक्सपिरियन्स गरिरहेको हुन्छ किनभनेदेखि एउटै फ्लेभरको हामी सधैँ खान सकिँदैन त्यस कारण मैले चेन्ज गरेर हुन्छ मसँग त धेरै किसिमको मसलाहरू छ यदि तपाईँहरूलाई मसलाको बारेमा पनि जानकारी चाहिन्छ भनेदेखि कुन कुन मसला कति छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला भन्न चाहन्छु मैले चाहिँ नि जस्तो हानिपामा लुलुमा मलाई भनेको जस्तो मसला पाएन भनेदेखि अनलाइनबाट अर्डर गरेर दिने गर्छु अनलाइनबाट अर्डर गर्यो भनेदेखि तपाईँले एक हप्ताभित्र या तिन चार दिनमै तपाईँको घरमा मसला पुग्छ कुरियरबाट अनि यो हिङ चाहिँ नि मलाई दालमा अनि आलुदमहरू बनाउँदा अनि त्यसै गएर कहिलेकाहीँ त पुरी बनाउँदाखेरि पनि अनि जस्तो कुनै पनि धेरै चिजमा मैले हिङहरू युज गर्छु किनभने जस्तो गेडागुडीको तरकारी बनाउँदाखेरि पनि तपाईँले केराउको तरकारी बनाउनु भयो होइन केराउको तरकारीमा पनि हिङ युज गर्छु किनभने कहिलेकाहीँ हिङको फ्लेभरको एकदम मिठो लाग्छ र हिङले हामीलाई पचाउनमा मद्दत पनि गर्छ होइन त्यस कारण स्वाद पनि आउँछ मलाई त हिङ बिनाको दाल पनि मिठो लाग्दैन म हिङ नहालिकन दाल पनि पकाउँदैन त्यस कारण मलाई यो चाहिँ एकदम मनपर्छ र अर्को कुरा के हो भनेदेखि मलाई त्यो बिना म घाँटीबाट खाना पनि जाँदैन होला त्यसको बारेमा कुरा गर्न गइरहेको छु अर्को नम्बर टु के हो भनेदेखि यो मलेसियाको सबभन्दा सस्तो धेरै किसिमको आलुहरू पाइन्छ यो चाहिँ सबभन्दा धेरै किसिमको आलु पाइन्छ मलेसियाको यो चाहिँ सबभन्दा सस्तो 2 रिङ्गित 29.50 त्यस्तोमा हुन्छ यसको प्राइस यो चाहिँ एकदम मलेसियामा कति किसिमको आलु पाइन्छ कुनै चाहिँ यसो हेर्दाखेरि चाहिँ कस्तो पहेँलो हुन्छ अनि उसिनेर खाँदा तरकारी बनाउँदाखेरि राम्रोसँग पाक्दा नि पाक्दैन अनि गुलियो हुन्छ त्यसको स्वादै आउँदैन राम्रो हुँदैन त्यो त मलाई मिठै लाग्दैन यो चाहिँ यसरी हेर्दाखेरि पनि काट्दाखेरि पनि यस्तो सेतो सेतो देख्छ र यस्तो सेतो देख्ने चाहिँ पाक्न पनि पाक्छ यो मिठो पनि हुन्छ सस्तो पनि छ केजीको महँगो हुँदाखेरि जस्तो 12-13 रिङ्गित केजी हुन्छ जस्तो मासु हुन्छ त्यत्तिकै महँगो हुन्छ महँगोवाला अलिकति कालो कालो देख्ने टाइपको आलु यो चाहिँ नि सबभन्दा सस्तो यसको दाम हुन्छ महँगो बेलामा 2 रिङ्गित के भन्छ महँगो बेलामा 3 रिङ्गित 30 सेन्ट झन्डै महँगो बेलामा 4 रिङ्गित त्यतिमै जान्छ नत्र कहिले पनि जाँदैन यो 2 रिङ्गित 29 सेन्ट थियो यसको प्राइस मैले ल्याउँदाखेरि यो एकदम बेस्ट छ किनभनेदेखि हामी विदेश आउँदाखेरि किनभने धेरै दाजुभाइ दिदीबहिनीहरू विदेश आउनुहुन्छ पैसा कमाउनको लागि र पैसा जोगाउनको लागि र महँगो मासुभन्दा नि बढी महँगो आलु किनेर खाएर त पैसा त जोगिँदैन त्यस कारण धेरै भेराइटीको आलु पाइन्छ र घरमा ल्याउँदाखेरि खान पनि सक्दैन मिठो पनि हुँदैन राम्रोसँग पाक्दै पनि पाक्दैन गुलियो हुन्छ गुलियो आलु मन पनि पर्दैन होइन यो आलु चाहिँ नि एकदम बेस्ट छ सस्तो पनि छ अनि यसको तपाईँले आलु फ्राई गरेर आलुको भुजिया बनाउनुहोस् आलुदम बनाउनुहोस् आलुको पराठा बनाउनुहोस् या चाहिँ नि कुनै पनि तरकारीमा राखेर पकाउनुहोस् यो एकदम राम्रोसँग पाक्छ र यसको टेस्ट पनि एकदम राम्रो हुन्छ गुलियो पनि हुँदैन जस्तो उसिन्दाखेरि तपाईँको आलु पहेँलो भयो भनेदेखि त्यो गुलियो हुँदो रहेछ सेतो छ भने त्यो पर्फेक्ट हुँदो रहेछ यो एकदम पर्फेक्ट छ यो आलु म त जहिले पनि यही चुज गर्छु किनभने एकदम महँगो आलु खाएर केही फाइदा छैन होइन त्यस कारण बरु यति धेरै महँगो आलु खानुभन्दा मासु किनेर खाएको बेटर हुन्छ त्यस कारण यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ
यो सस्तो पनि छ राम्रो पनि छ एकदम राम्रो छ तर आलु चाहिँ एकदम ठुलो छ यो मलेसियाको मल लागेको जस्तै आलु छ हेर्नुहोस् कहिले चाहिँ सानो पाउँछ अस्ति म गएको बेलामा चाहिँ एकदम ठुल्ठुलो थियो अझ यो अझ सानो छानेर ल्याएको हुन त एकदम ठुल्ठुलो पनि आलु हुन्छ यहाँ मलेसियामा एकदम ठुलो हुन्छ अर्को खाले अलिकति कालो कालो बोक्रा देख्नेवाला आलु तर यो चाहिँ नि एकदम पर्फेक्ट छ मैले त यो एकदम बेस्ट लाग्छ म जहिले पनि यही चुज गर्छु तामाङ किचनको भिडियो जहिले पनि यहाँहरूको लागि मद्दतफुल हेल्पफुलवाला हुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु र अरू त के भन्नु खोइ यहाँहरूले सपोर्ट गर्नुहुन्न बाई बाई थ्याङ्क यू एभ्री वान फर वाचिङ माई भिडियो सी यु नेक्स्ट टाइम